वैसी गरी अस्मक यसै वंशमा अस्मक हुनुभयो मूलक हुनुभयो जसलाई नारी कवच पनि भनिन्छ। दशरथ हुनुभयो, कैडविद हुनुभयो, विश्वसह हुनुभयो, खट्वाङ्ग नाम गरेका चक्रवर्ती राजा हुनुहुन्थ्यो। 2 घडीमा मुक्त हुनुभयो। यदि तपाईले यो चाहे हुने कलिकालमा 2 घडीमा मुक्त हुन्छ। अब खट्वाङ्गका दीर्घका पुत्र रघु, रघुका पुत्र अज, अजका पुत्र महाराज दशरथ, अयोध्यापुरीका राजा दशरथ महाराज। दशरथ महाराज तीनटा श्रीमती कौशल महारानी सुमित्रा कैकेयी तीनवटी श्रीमती हुँदाखेरि पनि दशरथ महाराजका सन्तान थिएन। अब यो कथा प्रसंग राम कहानी रामायण 9 दिनको यज्ञ हो। अब हाम्रो 3:30 भएको छ। कम से कम 4 बजे कृष्ण जन्म गरेर सबै भक्तहरू घर घरमा जान पाए राम्रो। हाम्रो यहाँको भाउजू कहाँ जानुभयो? तयार गर्दै हुनुहुन्छ। नरिवल यहाँ छँदैछ, चकलेटहरू यहाँ छ, ठिक्क ल्याउने। दही अलिकति त्यो अबिर मिसाउ, यहाँ लाउनलाई मात्रै अलिकति बेसार अबिर मिसाउने है। कपडा एउटा टोकरी बोक्ने चाहिँ कसलाई? यहाँ दाईलाई, दाई अथवा कसलाई? वसुदेव बनाउने। ठिक छ, त्यो मिलाउँला। तपाईलाई नै ठिक छ। बोले श्री कृष्ण चन्द्र भगवानको। अब पुत्रीष्टि यज्ञ वशिष्ठ कुरालाई ल्याएर गर्नुभयो। त्यो यज्ञबाट सुनको थालीमा पायस लिएर स्वयं भगवान प्रकट हुनुभयो। जुन प्रसाद दशरथ महाराजले हेर्नुहोस् कौशल्य महारानीलाई दिनुभयो। साथमा कैकेयी हुनुहुँदो रहेछ, कैकेयीलाई पनि दिनुभयो। माइली हुनुहुँदो रहेछ। पछि कौशल्यले पनि अलिकति झिकेर दिनुभयो, कैकेयीले पनि झिकेर दिनुभयो। दशरथ महाराजको दरबारमा बुढेसकालमा उनी भगवान कृष्णका अंश कलाहरू शंख चक्र गदा पद्म यी कलाले युक्त भएर दशरथ महाराजको दरबारमा राम, त्यसरी लक्ष्मण, भरत, शत्रुघ्न, कौशल्यबाट राम, कैकेयीबाट भरत, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न जन्मनुभयो। बोले श्री कृष्ण चन्द्र भगवानको। त्रेता युगमा राम जन्मनुको अवतार धारण गर्नुको कारण के हो? पापाचारी, दुष्टाचारी रावण आदि गरेका ठुला ठुला राजाहरू थिए। ती राजाहरूले पृथ्वीलाई यति आक्रान्त बनाए, ती
राजाहरूलाई वध गर्नका निमित्त दुष्ट दानवहरूलाई वध गरेर धर्मको स्थापनाका निमित्त भगवान राम रमन्ते योगिनास्मिन्, जसलाई सुन्नाले, जसलाई यो हृदयमा धारण गर्नाले यति आनन्द ऋषि मुनिहरूलाई पनि आनन्द आउँछ भने तपाईँहरूलाई आउँछ आउँदैन राम हो। पनि यस्ता राम जसले मिथिलापुरीमा जनककी पुत्री सीतालाई स्वयंवरमा धनुषभङ्ग गरेर सीताका साथमा स्वयंवर गर्नुभयो। राजाकी कन्या यता राम कैकेयीको कारणले गर्दा भोलिको दिनमा राम राज्याभिषेक हुँदै थियो। कैकेयीले दशरथ महाराजका साथमा हेर्नुहोस्, भरतलाई राज्य, रामलाई 14 वर्षको निमित्त वनवास, जब वरदान राजासँग माग्नुभयो राजा मूर्छित हुनुभयो। हराम हराम हराम, आज म कान्छी श्रीमतीको कारणले गर्दा आज मैले जेठो छोरो भारी लक्ष्मणलाई मैले जङ्गल पठाउँदैछु। दशरथ महाराज मूर्छित हुनुभयो। रामको वियोगमा दशरथ महाराज मृत्यु हुने। दुःख भन्ने सबैलाई पर्छ। मैले यो राम कहानी 9 दिनको राम कहानी मैले सबै यो 10 मिनटमा बताउन सक्दिनँ। भोलि राज्याभिषेक हुने राम जङ्गल, रावण दुष्टले बदलेर आएर मारीचलाई सुनको मृग बन्न लगाएर रावणले रामकी पत्नी सीतालाई हरण गरेर लिएर गयो लङ्का। आपत कसले पर्दैन, दुःख कसले पर्दैन, तैपनि रामले आफ्नो मर्यादामा रहेर अर्की श्रीमती विवाह नगरिकन अन्तमा बानरहरूलाई साथी बनाएर लङ्कामा पुल बाँधेर Vasudevambayya Vasudevambayya Bhaja Om Vasudevambayya Purushorama Vikram गर्नुभयो राम, जो मर्यादा पुरुषोत्तम राम। त्यसैले तपाईँ हामी मनुष्य चोला पाइसकेपछि दुःख कष्ट सारा हुन्छ भने रामलाई दुःख परेन भने दुःखदेखि किन आत्तिन्छौँ? रामलाई सोच्नुहोस्, अहिले भगवान कृष्ण जन्मना साथ माता पितालाई छोडेर गोकुलमा जानुहुन्छ।
कृष्णले दुःख परेन, जतिसुकै दुःख कष्ट परे तापनि त्यो दुःख कष्टलाई सहने बानी राम कहानीबाट सिक्नुस्। दुःखमा नआत्तिनुस्, सुखमा नमात्तिनुस्। एउटा राम भजनपछि हामी यो प्रसङ्ग अगाडि बढाउनेछौँ। जय होस्। जगतमा मर्न गरी धन्य का प्रभु कै हो वरदान सतपुरुष राम। 14 लोक ब्रह्माण्डमा अनमोल सा तनले भज मनले भज भज धूम धाम हे पश्यामि ममाभिधि तस्य संक्रमाद्र अन्धानीतपुरभै ऊर्वस्य मदमानस्य सत्य वै स्थायिं मेषपदे दत्तवाग्रमालिनी श्रीत्रिया श्रीहितायं संगाधिमनसे त्रयवरपेटा कालिराम पदमा जोयं सिमलं ते द्वै अरणकृत जने तस्मिन् यतुदनुरयविधिः जतो किन्नर गन्धर्व तोटकनिकरि चित्तदारणं कवितादारं सनानतोदनोदरं सममतकानं महोचरणं अधिकर्मणे शनिमनानिना मादान विदान मनमनमनिकरि जलतरे जगजुर सुसागरं निशितमतोटिरि हजामिनि जनाजनि विक्रम देवतमनि अनिकरि विष्णुनिकरि सर्वगाशे आविराशिरे प्रजन किचन निकमपसेन तमतुभनबालकं ममजे क्षणमन जगर्मन जगत सर्वसनमन गलचोबे बी कौस्तुमनिकरि तामरमन सान्द्रपयतन सौदनिकरि महाराय वैवेदिकरि कुण्डटक दुश्चारपय शब्दनिकरि सान्द्रकुण्डनकरि उदामनिकरि कंजन द कंगणानिकरि विक्रमानमनि वचनि भाई क्षगः निकरि विश्वैतनिकरि बलविलोचन हरियनिकरि सुतमिलकनिकरि नगन्दं विस्ततानिकरि गणपतारुकतर सब समरपरकरि प्रजनवदानिकरि तुजनिकरि जमाप्लवदगम अधै नमस्तौ दवधारिणि गुरुसमिकरि परमनतांगनिकरि वितुलिकरि निगदानचिकरि सरचरि भारतानि सुदिगागिरमनिकरि विरचयन्तनिकरि प्रभावित वसुदेव उवाच विदितो श्रीनिकरि भवन सरचरि पुरुषपरिकरि जीवनानुभवानन्द सरपतिकरि सर्वभूत्रि धीकनिकरि सैवनिकरि सएव सौनभकृते नमस्करणे गुणदानकरि दानन्दतमवेदपुण्यत प्रविचैव वाभिनिकरि यतिनिकरि विष्णु भव सदा श्री कृष्ण चंद्र भगवान को लक्ष्मी नारायण भगवान को कति कसो चाहियो कसरी छ नि त नफस्कियो पहिलो फस्किनु लिजति आज कृष्ण जन्माष्टमी देखिनु पर्यो नि सुखदेव स्वामीजी महाराज भन्नुहुन्छ, महाराज वासुदेवको विषयमा प्रश्न गर्ने व्यक्ति वासुदेव नानी बगमा पढेको छ नानी बगमा पढेको छ कंस ज्ञानी भयो भने त भगवान जन्मनुहुन्न, भगवान प्रकट हुनुहुन्न। मैले यो झाँकीको व्यवस्थातिर लागेन है। झाँकी चाहिँ अहिले पछि ल्याउने नन्दोत्सवमा कथा राम्रोसँग सुन्नुहोस्। समय कम भएको कारणले गर्दा सबै भक्तलाई नै अलिकति हतार होला भनेर। बोले श्री कृष्ण चन्द्र भगवानको जय। देवर्षि नारद कंस महाराजको दरबारमा, महाराज
तपाईँ कति ज्ञानी भएको? आकाशवाणीले 8औं गर्भबाट मृत्यु हुन्छ भने होइन, तपाईँले किन फिर्ता गरेको त्यो बच्चा? पहिलोबाट गन्नुभयो भने त 8औं हो, 8औंबाट गनियो भने पहिलो हुन्छ हुँदैन। त्यसैले ती यदुवंशीहरू सबै तपाईँको शत्रु हुन्। तपाईँलाई मार्नका निमित्त सारा अंशले जन्मेको छ। बुझिराख्नुहोस् है, यी यदुवंशीदेखि सतर्क हुनुहोस्। देवर्षि नारदले भनिदिनु भयो, ए आज मेरो काल यिनै हुन्, मैले जानेछु। सारा प्रलम्ब भएको चाँडो तृणावर्त आदि गरे गए मैष्टि गरे दुई विधा सारा सबैलाई ती यदुवंशीहरू सारा सबैलाई गरेर बसमा राख। यो मेरो कालका रहेछन् यिनीहरू। वसुदेव देवकी सारा सबैलाई यिनीहरूलाई अब कारागारमा लगेर थुनिदिनु पर्यो। अन्तमा आफ्नै पिता उग्रसेन महाराजलाई सहित कंस महाराजले बन्दी बनायो। त्यो बच्चा फिर्ता ल्यायो, पत्थरमा हानेर बचायो, मारिदियो। बस देवकीको पुत्र भयो। वृको जन्मियो, कारागारमा राखेको छ। देवकीको गर्भ रह्यो। फेरि पुत्र जन्मियो, फेरि मारिदियो। एवं मृतले 6वटा मारिदियो। 7औं चोटिमा भगवानले यसो विचार गर्नुभयो, हे योगमाया, हे भगवती, हे अम्बिके, अहिले वसुदेवकी पत्नी देवकीको गर्भमा 7औं गर्भ रहेको छ। त्यो गर्भलाई लिएर तिमीले तानेर नन्द बाबाकै आश्रममा रोहिणी छिन्, वसुदेवकी पत्नी हुन्, तिनीको गर्भमा लिएर स्थापित गरिदेऊ र तिमी नन्द बाबाकी पत्नी यशोदाको गर्भबाट तिमी जन्म। म कंस महाराजको कारागारमा जन्मेछु। त्यसपछि त्यही रात म नन्द बाबाको आश्रममा आउनेछु। म त्यहीँ रहनेछु। त्यसपछि तिमी यता कंसको कारागारमा आउनेछौ। कंसले मार्न खोज्दाखेरि तिमीलाई मार्न सक्दैन, फुत्त उडेर जानेछौ। तिमी आकाश मार्गमा जानेछौ। तिमीलाई योग माया भगवती अष्टभुजा दशभुजा भनेर सारा सबैले लोकले पूजा गर्नेछन्। ल यो काम गर भनेर योग माया भगवती देवीलाई भगवानले हराउनु भयो। 7औं गर्भ रहेको थियो। त्यो गर्भलाई संकर्षण गरेर देवकीको गर्भमा लगेर स्थापित गरिदिनु भयो। 7औं गर्भ खेर गयो। त्यसैले अहिले त्यो गर्भपात हुने चलन कहिले देखिरहेछ? देवकीको 7औं गर्भ योगमाया भगवतीले फुत्त तानेर रोहिणीको गर्भमा स्थापित गरिदिए। त्यसैले देवकीको गर्भपात भयो। अहिले पनि गर्भपात हुन्छ हुँदैन? बोले श्री कृष्णचन्द्र भगवानको। यदि गर्भ रहेको भान यदि भएको खण्डमा सकभर देवीको मन्दिरमा जानु हुँदैन। देवीको मन्दिरमा चाहिँ बोले श्री कृष्णचन्द्र भगवानको। त्यसपछि अब यो कर्म गर्नुभयो। देवकीको गर्भपात भयो अरे भनेर देवकी स्वयं 6औं पुत्रसँग मारिदियो। आफ्नै दाजु पापीले 7औं गर्भ रहेको थियो। गर्भपात भयो। चिन्ताले आकुल व्याकुल भएर रहनुभयो देवकी माता। यता रोहिणीको गर्भबाट भगवान शेषशाही बलराम पनि जन्मनु भयो। अब 8औं गर्भ देवकीको त्यो गर्भमा चराचर जगतका मालिक स्वयं भगवान आउनुभयो। देवकीको त्यो शरीरको चमक यति चम्कियो। कंस महाराजको मथुरामा कारागारमा हुनुहुन्छ। यो कुरा इन्द्रादि देवताहरू ब्रह्माजीहरू सबैले थाहा छ। सबै आएर हे सत्य स्वरूप भगवान, हजुर सत्यमा पनि सत्य हुनुहुन्छ। जो आदि मध्य र अन्त्यसम्म जे चिज रहन्छ नि त्यसलाई सत्य भनिन्छ। भने हे भगवान, हजुर प्रकृतिदेखि पर हुनुहुन्छ। चराचर जगतका सृष्टिकर्ता
पालन गर्दा सम्हार गर्दा प्रभु हजुरको जय जय होस्। यो कंस अत्याचारी छ, त्यसैले यो कंसलाई जति सके छिटो वध गर्नका निमित्त हजुर देवकीको गर्भबाट प्रकट हुनुहोस् भनेर स्तुति गर्नुभयो। इन्द्र आदि देवताहरू जानुभयो। अब समय बढ्दै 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 गयो। बोले श्री कृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। भाद्र महिना बर्खाले सारा फोहोरहरू सबै पखालेर लिएर गयो। भाद्र महिना सुरु भयो। त्यहाँमाथि कृष्ण पक्ष अष्टमी तिथि जब त्यो दिन सुरु भयो, कृष्ण पक्ष त कालो हो नि हैन, शुक्ल पक्ष चन्द्रमाको चाँदनी, कृष्ण पक्ष अन्धकार कंसको कारागारमा। अब यता मग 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 हावाहरू बगेका छन्। कल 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 आकाश मार्गबाट पानी बगेको छ। त्यसपछि शेषाई भगवान बाहिर आएर बस्नु भएको छ। यता कंस महाराजले हत्कडी नेलकडी लगाएको छ। झ्यालटोका बन्द छन् कारागारको। भाद्र महिनाको कृष्ण पक्ष अष्टमीको त्यो रात ठिक 12 बजे साक्षात चराचर जगतका पति शंख चक्र गदा पद्म धारण गरेर भगवान स्वयं त्रिभुवनपति वसुदेव की पत्नी देवकीको गर्भबाट भगवान स्वयं प्रकट हुनुभयो। लौन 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 शंख चक्र गदा पद्म यस्तो अद्भुत रूप धारण देखेर लौन नि, हे प्रभु, हे चराचर जगतका मालिक, यस्तो रूप नदेखाउनुहोस्। यो पापी अपराधी कंसले थाहा पाए भने अहिले मार्छ। त्यसैले प्रभु वसुदेव देवकीले स्तुति गर्नुभयो। बच्चा छोरो जन्मेको, यो छोरो आयु आरोग्य वृद्धि होस् भनेर अहिले त कंसको कारागारमा थुनिएर बसेका छु। म पछि धेरै धेरै सुनदान, हिरादान, पृथ्वीदान, अन्नदान गर्नेछु भनेर वाचा कबल गर्नुभयो। त्यसपछि सुन्नुहोस् माता पिता, पहिला हजुरहरू वृष्णि सुत्न पाउनुहुन्थ्यो, तपस्या गर्नुभयो। मै जस्तो छोरो पाऊँ भनेर व्रत बस्नुभयो। म वृष्णि गर्भ भएर जन्मे, दोस्रो जुनीमा कश्यप अतिथि भएर रहनुभयो हजुरहरू। म उपेन्द्र बामन भएर जन्मे, अहिले तेस्रो जुनीमा कृष्ण भएर जन्मदैछु। त्यसैले मलाई पुत्र स्वरूपले होइन भगवत स्वरूपले हेर्नुहोस् भनेर मैले यो देखाएको। ल अब मलाई तुरुन्तै यहाँबाट यमुना नदी पारी गोकुल छ, त्यो गोकुलमा नन्द बाबाको आश्रम छ। त्यही आश्रममा लिएर मलाई राख्नुहोस्। हे पिता, तिनै यशोदा माताले पाएको बच्चालाई टोकरीमा राखेर यहाँ ल्याउनुहोस् भनेर भगवानले भन्नुभयो। त्यसपछि बच्चा भइदिनु भयो। वसुदेवले टोकरीमा अब चाहिँ बिस्तारै यो झाँकी अनुसार भएन, टोकरीमा हालेर यहाँ चाहिँ ल्याउनु होला है, राख्नेमा। आकाशवाणीले भनेको पनि झुटो हुँदो रहेछ भने श्री कृष्ण चन्द्र भगवान झुटो हुँदो रहेछ। लौ नानी, त्यसपछि ए बहिनी, हे ज्वाइ, मैले गल्ती गरेँ, मलाई माफ गर, माफ गर, माफ गर। चन्द्र भगवानको ल ठिक छ, अहिले यहाँ ल्याएर राख्ने मात्रै है। अहिले लौ न गएर हेरौँ। सारा गोपिनीहरू गएर नन्द बाबाको घरमा हेर्दा त अद्भुत बच्चा, अद्भुत बच्चा। लेन्स ए गोपिनी हो, बुढेसकालमा बिचरा यो नन्द बाबा यशोदा माताले बच्चा पाए छोहार लिएर आउनुभयो। धुमधामसँग नन्द उत्सव मनाउन लाग्नुभयो। ल तपाईँ हामी पनि पहिला भगवानलाई पूजा गरौँ। ए हजुर,
पहिले यहाँ पूजा गरौँ धुपबत्ती बालौँ यो नैवेद्यहरू चढाउँ त्यसपछि यो लुगा बिग्रिन्छ यो छापाछाप गर्ने काम नगरौँ है यसरी ट्याक्क लगाइदिने मात्रै काम गरौँ ल उठ्नुहोस् त दिदी भाउजू दर्शन गराउनु अहिले पछि है स्वागतम कृष्ण कृष्णलाई पनि टीका लगाइदिनुहोस् कृष्णलाई पनि टीका लगाइदिनुहोस् सबैले कृष्णको पूजा गर्नुहोस् पालै पालो अनि पालै पालो आएर पूजा गर्नुहोस् त्यसपछि सारा दिन सारा उपहारहरू दिइकन धुमधामसँग गोकुलमा आनन्दपूर्वक लीलाहरू गर्नुभयो नन्द उत्सव गर्नुभयो त्यो दही कहाँ छ दही कृष्णलाई लगाइदिनुहोस् पहिले त्यो लिनुहोस् पहिले लगाइदिनुहोस् त्यो नानीलाई पनि टीका लगाइदिनुहोस् कसैको याद गरौँ अहिले लौ त दुई तिनजनाले लगाइदिनु हुन्छ एउटा भाँडामा राखेर बोतलमा राखेर पछि खिचौँडा आरती पछि र जानुहोस् सबैले दर्शन गर्नु होला कृष्णको वंश पनि बढ्दै बढ्दै गयो दुयो अनपूर्व वंशहरू चक्रवर्ती राजाहरू बढ्दै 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 जानुभयो पूर्व वंशमा
जन्मेजय हुनुभयो ऋतेयु हुनुभयो त्यसै गरी ऋतेको रन्ती भार हुनुभयो दुष्यन्त महाराज जसका शकुन्तलाका साथमा विवाह गरिकन उनै भरत चक्रवर्ती महाराज हुनुभयो। यिनैको वंशमा रन्तीदेव 48 दिनसम्म भगवानको पूजाको निमित्त रहेर व्रत उपवास बस्नुभयो। 48 दिनमा जब भोजन गर्छु भन्दाखेरि भगवानले अनेकौं चाण्डालको रूपदेखि लिएर सारा परीक्षा गर्नुभयो लिएर आएर। त्यो परीक्षामा रन्तीदेव सफल हुनुभयो, अन्तमा भगवत धाम प्राप्त गर्नुभयो। त्यसैले सप्ताह लगाउँदाखेरि ठुला ठुला यज्ञ गर्दाखेरि यहाँ हेर्नुहोस् त कस्ता कस्ता देख्दै नदेखेका मान्छे पनि कहिले नआएको मान्छे पनि आउन सक्छ के, पागलदेखि लिएर बौला जोसुकै आउन सक्छ। जस्तो सुकैलाई पनि तपाईँले प्रसाद जे छ त्यो दिने, छिचिर दूर नगर्ने, भोकै नपठाउने है। बोले श्री कृष्णचन्द्र भगवानको। अब यसै गरी पुरो वंश पाञ्चाल मित्र यो दिवेदा दिवोदास। अब यसै गरी यो वंश बढ्दै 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 अब यिनै वंशमा जब पंच पाण्डव, हे महाराज परीक्षित तपाईका पूर्वज जो वत्स्यगन्धा पराशर गुरुले पुत्रादान गराउनु भयो, वेदव्यास हुनुभयो, जसलाई सत्यवती सुगन्धित बनाउनु भयो। शन्तनु महाराजले विवाह गर्नुभयो, जसका अब चित्रांगद विचित्र वीर्य दुईटा पुत्र भए। चित्रांगदलाई चित्रांगदै गन्धर्वले मारिदिए। विचित्र वीर्यलाई भीष्म पितामहले काशीराजकी कन्या अम्बिका अम्बालिका विवाह गरेर ल्याइदिनु भयो। चाँडै नै क्षयरोग लाग्यो, सन्तान भएन, बच्चा भएन। अब के गर्ने? चिन्ता। मान्छेलाई एउटा न एउटा चिन्तादेखि कोही पनि बिल्कुल पछि हट्ने छैन। एउटा न एउटा चिन्ता नभएको व्यक्ति कोही छ? चिन्ता कहिलेसम्म भइरहन्छ भन्दा जहिलेसम्म आर्यघाटमा गएर जलिँदैन नि तबसम्म चिन्ताले खाइरहन्छ। बोले श्री कृष्णचन्द्र भगवानको। सन्तान भएनन्, अब चिन्ता यहाँ पर्यो। अब अहिले विशेष गरी अहिले पनि त्यो चिन्ता छ क्या, चाहे छोरा चाहे छोरी होस् कोहीको नहुने। यो धेरै समय यो औषधि खाएर रोकेको, यो मसन धेरै के, यो गुरु कसरी हुन्छ भन्छ लाउनु गुरु आपत पर्यो। त्यो धेरै यो औषधि खाएर जब त्यो रोकिन्छ नि अनि त्यसले गर्दा त्यसले पनि केही न केही असर गर्दो रहेछ, त्यो सन्तान हुँदैन। त्यसैले धेरै रोक्ने काम नगर्नु पर्यो। एउटा सन्तान पाइसकेपछि रोक्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। मसँग 2-4 जना अहिले मरि हत्या गर्छन्। अब कसरी गए के गरे पढ्दै रे, कोही के गर्दै कोही के गर्दै, अनि अब अहिले सन्तान भएन। हेर्नुहोस् त चिन्ता के मान्छेलाई। बोले श्री कृष्णचन्द्र भगवानको। यहाँ चिन्ता भयो सत्यवतीलाई। अब के गर्ने? ओहो, वंश विनाश भयो। विवाह गर्नु पूर्वै जन्माएको वेदव्यासले फेरि पछि छोरो जन्मियो दुबीको रोगी पाण्डु। एउटा जन्मे अन्धो, एउटा रोगी। अर्को जन्माऊ भन्दाखेरि अब बुहारीहरूलाई साह्रै लाज भयो। दासी रहेछन्, दासीलाई पठाए बुहारीहरूले। आनन्दसँग गर्भाधान गरेको कारणले गर्दा उनै दासीबाट जन्मिएको भन्दा विदुर। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले सन्तान प्राप्त गर्नका निमित्त समय रजस्वला भएको कमसे कम 7 दिनसम्म अदम मानिन्छ। 7 दिनसम्म त्यो गर्भ रह्यो भने छोराछोरी काम लाग्नेवाला हुँदैन। रजस्वला भएको अलिकति 7 दिनबाट मासतिर गयो भने अनि त्यो छोराछोरी राम्रा हुन्छन्। 14 दिनमा यदि गर्भ रह्यो भने त्यो जतिको भाग्यशाली अरू हुँदैन भने चाहिँ 16 दिनसम्म गर्भ रहन्छ। यदि कथम कदाचित दिव्य दृष्टिले अनि एउटा मोहन मन्त्र दिनुभयो। यो मन्त्र जपन बालिका भन्नुभयो। ओहो,
उमेर पुग्दै गयो 16-17 वर्ष होइन यी ऋषिले दिएको यो मन्त्र साँच्चै होला त लाग्ला कि नलाग्ला भनेर भगवान् सूर्य त्यहाँ आकाश मार्गमा देख्नुभयो कुन्ती महारानी कुन्तीले बोलाउनु भयो यो मन्त्र प्रहार गरेर बोलाएको त टुप्लोका आइरह हेर्नुहोस् त भगवान् सूर्य यो युवती तिमीले त मलाई बोलायो होइन यो दुर्वासा ऋषिले मन्त्र दिनुभएको थियो यो मन्त्र साँचो हो कि होइन भनेर मैले बोलाएको हजुर जानुहोस् रे तिमी भर्खरकी युवतीले मलाई बोलाएको म काम छोडेर यहाँ आएको छु म त्यसै जान्न पुत्रादान गराउँछु भन्नु बोलाउनुहोस् भगवान् सूर्यले बोले श्री कृष्ण चन्द्र भगवानको ओहो हे भगवान् मैले गल्ती गरेँ अब मेरो विवाह नै भएको छैन माइती घरमा मैले बच्चा जन्माएँ भने के होला तिमी कुमारीको कुमारी नै रहन्छौ यो कुरो कसैले थाहा नै हुँदैन भगवान् सूर्यले भागवत भगवानको लक्ष्मीनारायण भगवानको यज्ञको आरती हरि को आरती हरि को अर्पण गर्नुभयो हजुर अब त्यहाँ अर्घ छ अर्घ लिनुहोस् एकजना दाजुले बाहिर पूजा गर्न ठिक्क राख्नु होला उहाँलाई नि ठिक्क गर्नु भएको छैन पानी दिउँ ओ आदरणीय भूत नवभीष्टदोहम् तीर्थास्पदं शरण्यं वीर्यार्तिहं प्रणतपाल भवामृपोतं वायेन वाचा सबैले पढ्नुहोस् म भन्छु अनि त्यसपछि है त ठुलो स्वर गर्नुहोस् कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् भावपुष्पाञ्जलिं मन्त्रपुष्पाञ्जलिं समर्पयामि यज्ञस्थापित सकलदेवदेवताभ्यो नमः लक्ष्मीनारायण भगवान को लक्ष्मीनारायण भगवान को श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को जल विनायक गुरु गणेश को आदिनाथ भगवान को चंपा देवी माई को मोक्षनारायण भगवान को मोक्षनारायण भगवान को चुंदेवी माई को दक्षिण काली माता को विंध्यवासिनी माई को काश्यप गोत्र का संपूर्ण पितृहरु को काश्यप गोत्र का संपूर्ण पितृहरु को आज को आनंद को जय जय श्री राधे बाहिर ठिक छ बाहिरलाई बाहिरलाई
नजिकै रहनुभएका अर्थात् यस यज्ञका वीराचार्य अर्थात् वेद पाठमा रहनुभएका हरिकृष्ण गुरु र यो यज्ञ कर्ता परिवार ओहो मेरो घरमा नि सत्ता लगाउँछु भनेर कर्ता भनेर रहनुहुने कर्ता परिवार र कर्ताको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका भक्त सज्जनदेवहरूसित अनुमति माग्दै श्रीमद् भागवत महात्म्यको चतुर्थ अध्यायको कथा यहाँहरूकोमा यथाज्ञान निवेदन गर्दछु। आजको कथा हिजो अस्ति अलि ध्यान दिएर नसुन्यो भने आजको चाहिँ आमाहरूले अलि ध्यान दिएर सुन्नुहुन्छ होला। अलि महिला सम्बन्धी नै विशेष भयो, त्यस भएको हुनाले केही बेर म छोटो रूपमा भन्छु, किनकि हामीले बिहान पाठ गरेका छौँ। यो पितृ उद्धारका निमित्त लगाइएको श्रीमद् भागवत सप्ताह हो। हामीले पाठलाई विशेष प्राथमिकता दिनुपर्छ विशेषतः। अनि मध्याह दिउँसोको समयमा सङ्गीतमय कथा श्रवण गर्नेछौँ। बेलुका चाहिँ एक अध्याय महात्म्य भएको हुनाले महात्म्यलाई अलिकति छुट्याएर भन्ने अनि त्यसपछि हामीले कलाकारहरूलाई अलि बढी प्राथमिकता दिने, भजन सुन्ने। बेलुकाको समय भनेको यहाँहरूले जस्तो माग हुन्छ त्यस्तै भजन सुन्ने यो समय छुट्याएका छौँ। त्यसैले म महात्म्य यहाँलाई श्रवण गराउँछु अनि त्यसपछि कलाकार मित्र दाजुहरूले यहाँहरूलाई भजन सुनाउनु हुनेछ। हिजोको कथाको प्रसङ्ग थियो श्रीमद् भागवत सुनेर भक्ति ज्ञान वैराग्य जागा भए। त्यस्तै आज श्रीमद् भागवत महात्म्यको चतुर्थ अध्यायमा पहिला त्यो खरको झुपडी खान पाएको थिएन। खान नपाएको अवस्थामा हेर्नुहोस्, भात भन्ने कुरो खानै पाइँदैन थियो है पहिला पहिला। त्यो च्याख्ला खाने हो कि हुँदै हुँदै खरको झुपडीबाट जस्ता त्यो टाइल हुँदा हुँदै अहिले ढलान घर भयो, चिटिक्क भएको छ घर। ओहो, यहाँ त झन् श्याम दाजुको दाजुभाइको त हेर्नुहोस् त प्लट क्या मिल्या, हाउसिङ जस्तो पो छ हौ। सारा रङ रोगन चिटिक्क छ, सारा घरमा सम्पूर्ण चिज छ, भरिपूर्ण भयो नि अब। अनि यमराजको चिठी आउन थालिसकेको छ। जब सुखको साथ फेर्ने बेलामा यमलोकबाट चिठी आयो, कति दुःखदायी। छोरा छोरी नाति पनाति सारा कमाउने भए, सबै भुल। पहिला गरिब भइयो, हे भगवान मलाई किन गरिब बनायौ, मलाई धनी बनाइदेऊ त। म तिमीलाई यसरी पूजा पाठ गर्थेँ, सप्ताह बारम्बार लगाउँदथेँ, तिमीलाई म दान धर्म पुण्य कर्म यति गर्छु। सधैँ आएर मन्दिरमा आएर त्यसै बाचा गर्न थाले। त्यो गरिबलाई भगवानले लौ गरी खा, धनी बनाइदिनु भयो। जब धन दिनुभयो त्यो मन छैन। अब हेर्नुहोस्, अब त 1 रुपियाँको पनि हिसाब किताब गर्न थाल्यो। एक पट मूर्ख, मैले गरिब थिइस्, तैँले मलाई आएर बारम्बार म मेरै भजन कीर्तन गाउँला पुकारा गरौँला भनिस्। अब अहिले एकचोटि गर्दैनस् के हो यो पार? सहनु भयो भगवानले, अति भयो नि। अब तँलाई मैले जाने 25 वर्षको उमेरमा तँलाई सुगर प्रेसर सारा रोग दिन्छु। अनि सर्लकै लाएर जस्तो पहिला गरिब हुँदाखेरि पनि च्याक्ला खाएको थियो, अब अहिले उस्तै गरी सुनको चामल बनाउने हैसियत छ, खान हुँदैन। अनि त्यही पिठो त्यही च्याख्ला अनि सिक्नु खोज्नतिर, साग खोज्नतिर जानु परेको छ। ल कारण के हो? तपाईँ हामीले दान धर्म पुण्य कर्म सत्कर्ममा मन लगाएनौँ। भले श्री कृष्णचन्द्र भगवानको। अनि खान पाइयो, दिनकै भात खान हुन्छ सुगर प्रेसर भइसकेपछि हुँदैन त। अनि त्यही हेरिरहने कि अर्काले खाएको हेरेर चित्त बुझाउनु परेको छ, खान हुँदैन। त्यो अवस्था तपाईँ हामी सबैलाई आउँछ है। त्यसैले सत्कर्ममा मन लगाउनुहोस्।
भने श्री कृष्णचन्द्र भगवानको। अब अहिले के गरी आयो, पहिलो जन्ममा दान धर्म पुण्य कर्म सत्कर्म गरिएन छ, अहिले आयो। अब अहिले गर्यो भने अर्कोचोटि आउँदैन है। 8:30 भयो होइन हजुर? अब आदरणीय भक्तजनहरू, आज कति दिन भयो श्रीमद् भागवत कथा सुरु गरेको? 4 दिन भयो। कथाले 4 दिन भयो, भोलि 5 दिन हुन्छ। अलिअलि केही परिवर्तन छ कि छैन हजुर? यहाँ नियममा त बस्नु भएको, क्या मजा छ तपाईँहरूलाई। श्याम दाइले भन्नुहुन्छ नि, द्वारपाल हरिकृष्ण रिजाल गुरु सबै व्यवस्था मिलाउने, यज्ञमा गुरु बद्री गुरु, गणेश गुरु कहाँ हुनुहुन्छ? सञ्जीव गुरु हो। अनि गुरुआमाहरू यहाँ सञ्जीव दाजुको घरबाट एकजना भाउजू, त्यसै गरी यहाँ हाम्रो अगाडि बस्नु भएको छ हाम्रो, यस मैले दिदी नै भन्नुपर्छ, सावित्री दिदी। सबु के हो सावित्री? मजाले पकाउनु भएको छ, यहाँ मजाले बसिएको छ, गएर खान्छ अनि खुट्टो हल्लाएर यहाँ बसेको छ। के ऐस आराम छ, पकाउनु परेको छैन। यस्तो सप्ताह त श्याम दाइले फेरि लगाइदिनु हुन्थ्यो जस्तो भएको छैन हजुर, काम गर्नु पर्यो। अनि गुरुहरू चाहिँ कस्ता पर्यो भने 6 बजे उठाइदिने भए भन्ने चाहिँ परिरहेको होला मनमा। सुत्न नि 7 बजे 8 बजेसम्म दिनु पाए त के कायदा थियो है। त्यसैले अलिअलि यो सप्ताह सिद्धिसकेपछि, यो सप्ताह अवधिभर सुनेको कुरालाई अलिअलि के सबै व्यवहारमा लागू गर्न सकिँदैन। न भन्नेले सक्छ न सुन्नेले सक्छ, यथार्थ कुरो थोरै त सकिन्छ नि। यति लागू गर्नुभयो भने अन्तिममा हेर्नुहोस् तपाईँ हामी सबैको जीवन बदलिन्छ। तपाईँले बदल्नुभयो, तपाईँका छोराहरू यहीँ छन्। ओहो, हाम्रा पिताले यसरी श्रीमद् भागवत लगाउनु भएको थियो, पितृहरूको फोटो यहीँ छ भने तपाईँका छोराहरूले पनि तपाईँहरू बितिसकेपछि ओहो हामीले पनि पिताहरूको उद्धार गर्नु छ भनेर छोराहरूले गर्छन्। ए भाइ के छ, अलिअलि आउँछ आउँदैन? खोइ अर्को तपाईँहरूका छोरा चाहिँ कहाँ गएछन्? अलिअलि केही भएको छैन भाइ? छ। त्यसरी तपाईँका छोराहरूले सिके, छोरीहरूले सिके, अनि भोलि त्यही छोरा त्यही छोरीका छोराहरूले छोरीहरूले सिक्छन्। यही क्रम गर्दै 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 जाने हो भने तपाईँका पितृका त्यसै उद्धार भयो, तपाईँको त्यसै उद्धार हुने र तपाईँका भविष्यका सन्ततिहरूको पनि उद्धार अवश्य हुन्छ। यतिको लागि यो श्रीमद् भागवत लगाइएको हो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको। अझै जयको चाहिँ आवाज कमै छ त। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। यसरी कराउँदा कराउँदा थकै लाग्छ। अनि घरमा गयो हेर्नुहोस् 2-4 दिन त यस्तो थकै लाग्छ नि। श्रीमतीले धन्न त्यो मुखमा चाहिँ सरस्वती बसिया रहेछ मात्रै, नत्र बर्बादै हुने रहेछ भन्ने भइसकेको छ। कराउँदा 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 घर गयो, घरको काम गर्न सकिन्छ? थकै त लाग्छ नि, लाग्छ लाग्दैन? तपाईँले जय भन्नुहोस् भन्यो, जय नै छैन, थकै लाएर।
बोले श्री कृष्णचंद्र भगवान को, लक्ष्मी नारायण भगवान को, श्रीमद् भागवत महापुराण को जय जय। और यसै गरी जय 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 भन्नुभयो भने पुरै श्रीमद् भागवत पढेको फल प्राप्ति हुन्छ जयमय। मैले अस्ति बारम्बार भने तसर्थ अब जम्मा 2-3 दिन बाँकी छ, 3 दिन बाँकी छ। त्यसैले 3 दिनमा अझै यो मनलाई अन्यत्र नलगाऊ, एकाग्र भएर स्थिर भएर कर्म गरेको खण्डमा तपाईँ हामी सबैको उद्धार हुन्छ। बोले श्री कृष्ण चन्द्र भगवानको।